नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले 2078 सालमा एसईमा सोधेको कम्पलसरी म्याथमेटिक्सको बागमती प्रदेशले सोधेको प्रश्नको समाधान गर्दैछौँ र आज हामी पार्ट 3 मा छौँ। योभन्दा अगाडि पार्ट 1 र पार्ट 2 गरिसकिएको छ। पार्ट 1 मा ग्रुप ए र ग्रुप बी मा सोधेका क्वेसनहरू, पार्ट 2 मा ग्रुप सी कै क्वेसन नम्बर 10 देखि क्वेसन नम्बर 15 का क्वेसनहरू गरिएको छ भने पार्ट 3 मा आज ग्रुप सी कै क्वेसन नम्बर 16 देखि 20 सम्म सोधिएका प्रश्नहरूको समाधान हामीले गर्नेछौँ। र अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, हेर्न सक्नुहुन्छ। र आज हामी सुरु गर्छौँ क्वेसन नम्बर 16। यसको सोलुसनमा सुरुमा क्वेसन हेरौँ। यहाँ क्वेसन छ मसँग, केन्द्र बिन्दु बी भएको एउटा वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोण बीचको सम्बन्ध सैद्धान्तिक रूपमा प्रष्ट गर्नुहोस्। प्रुभ द रिलेसनसिप बिट्विन द सेन्ट्रल एंगल एन्ड सर्कमफरेन्स एंगल स्ट्यान्डिङ अन द सेम आर्क अफ अ सर्कल विथ सेन्टर बी थ्योरिटिकल्ली। यो थ्योरमलाई हामीले थ्योरिटिकल्ली प्रुफ गर्नु छ। थ्योरमले भन्न खोजेको कुरा के हो भन्दा, एउटा सर्कल छ, वृत्त छ, यसमा एउटा चाप अर्थात् के छ त भन्दा आर्क। मानौ अहिले आर्कको नाम एबी दियौँ, एबी दिन मिलेन किनभने यहाँ सेन्टर बी भनेको छ, त्यसैले यसको नाम एमएन दियौँ। र यसको केन्द्र चाहिँ बी भनेर भनिदिएको छ, सेन्टर विथ बी, केन्द्रबिन्दु बी भएको सर्कल भनेर भनेको छ। र यसमा दुईटा एंगल छ, सेन्ट्रल एंगल र सर्कमफरेन्स एंगल सेम आर्कमा बनेको, एमएन आर्कमै बनेको एउटा सेन्ट्रल एंगल अर्थात् केन्द्रीय कोण। यो सेन्ट्रल एंगल अथवा केन्द्रीय कोण यो बनेको छ एमएन आर्कमा। र यही एमएन आर्कमा बनेको अर्को सर्कमफरेन्स एंगल अथवा इन्स्क्राइब्ड एंगल, यसलाई नेपालीमा भनियो परिधि कोण। सर्कमफरेन्स एंगल अथवा परिधि कोण अथवा यसलाई इन्स्क्राइब्ड एंगल पनि भनिन्छ। यसको केही नाम दिउँ, ओ दिए पनि भयो। र यो हामीले प्रुफ गर्नुपर्ने छ, सर्कमफरेन्स एंगल र सेन्ट्रल एंगल बीचको रिलेसन के हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। यदि एउटै आर्कमा, हेर्नुहोस् है, यहाँ एउटै आर्कमा बनेका छन्, सर्कमफरेन्स एंगल र सेन्ट्रल एंगल यदि एउटै आर्कमा बनेका छन् भने सर्कमफरेन्स एंगल भन्दा सेन्ट्रल एंगल जहिले पनि डबल हुन्छ। यो रिलेसन हामीले देखाइदिनु पर्यो, डबल हुन्छ भनेर प्रुफ गरेर देखाइदिनु पर्यो। जस्तै मानौ यो 20 डिग्री छ भने यो जहिले पनि कति डिग्री नै हुनु पर्यो, 40 डिग्री नै हुनु पर्यो, डबल हुनु पर्यो। अथवा सेन्ट्रल एंगल भन्दा इन्स्क्राइब्ड एंगल सर्कमफरेन्स एंगल चाहिँ हाफ हुनु पर्यो। यो रिलेसन हामीले दुईटा मध्ये यसलाई हाफ देखाए नि हुन्छ, यसलाई डबल देखाए पनि हुन्छ। यो रिलेसन हामीले थ्योरिटिकल्ली प्रुफ गरेर देखाउनु पर्यो। थ्योरिटिकल्ली प्रुफ गर्नुभन्दा अगाडि यहाँ हामीले केही स्टेप्सहरू लेख्छौँ। पहिला लेख्छौँ स्टेटमेन्ट। स्टेटमेन्टमा यिनीहरू बीचको रिलेसन के हो त भन्दा, सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब्ड एंगल भनेर लेख्छौँ। सेन्ट्रल एंगल चाहिँ डबल छ। सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब्डको ठाउँमा अहिले क्वेसनमा सर्कमफरेन्स एंगल भनेको छ, जे भने पनि एउटै नै हो। डबल अफ सर्कमफरेन्स एंगल कतिखेर मात्र डबल हुन्छ भन्दा यदि एउटै आर्कमा बनेको छ। स्ट्यान्डिङ अन द सेम आर्क। त्यसपछि हामीले लेख्छौँ गिवन। गिवनमा हामीले एउटा सर्कल बनाउँछौँ। अब सर्कल बनाइसकेपछि यो सर्कलमा हामीले अहिले भनेकै दुईटा कुराहरू थप्छौँ। यहाँ सर्कमफरेन्स एंगल र इन्स्क्राइब्ड एंगल।
सर्कल बन्यो एउटा यहाँ। यो सर्कलमा हामीले एउटा आर्क बनाउँछौँ। आर्कको नाउँ यहाँ अहिले एमएन दिएको छ। क्वेसनमा नदिएको कारणले जे लेखे पनि हुन्छ, यही एमएन नै लेख्नुपर्छ भन्ने छैन। तर क्वेसनमा सेन्टर चाहिँ बी भनेको कारणले बी सेन्टरको नाउँ लेखिदिनु पर्यो। र सेन्टरमा हामीले एउटा आर्क बनाउँछौँ, सरी एङ्गल बनाउँछौँ एमएन आर्कमा बन्ने गरी। र यो एङ्गलको नाम भयो एमबिएन। यसै गरी यही एमएन आर्कमा हामीले अर्को एउटा सर्कुम्फरेन्स एङ्गल पनि बनाउँछौँ। यहाँ माथि ओ लेख्दै पनि भयो, जे लेखे पनि हुन्छ। यदि क्वेसनमा नाम दिएको छैन भने जे लेखे पनि फरक परेन। यसको नाम भयो एमओएन। र यो सेन्ट्रल एङ्गल चाहिँ यसको डबल हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ। यहाँ सर्कल छ, यहाँ लेखिदिउँ बी इज द, गिभनमा के छ भन्दा एउटा बी केन्द्र भएको, बी सेन्टर भएको सर्कल दिएको छ। बी इज द सेन्टर of the circle, B is the center of the circle. Angle MBN and angle MON are central angle and circumference angle. Respectively, standing on the same arc MN. एउटै आर्कमा उभिएका एमबिएन चाहिँ सेन्ट्रल एङ्गल हो, एमओएन चाहिँ इन्स्क्राइब्ड एङ्गल अथवा सर्कुम्फरेन्स एङ्गल हो। हामीलाई यी कुरा दिएको छ भनेर हामीले लेख्यौँ गिभनमा। अब लेख्छौँ टु प्रुफ। हामीले प्रुफ गरेर चाहिँ के देखाइदिनु पर्यो भने सेन्ट्रल एङ्गल डबल हुन्छ। एङ्गल एमबिएन चाहिँ के हुन्छ त, डबल हुन्छ। के भन्दा डबल हुन्छ भन्दा एङ्गल एमओएन भन्दा डबल छ, यो डबल हुन्छ। यो डबल छ भने बराबर बनाउनको लागि यो पनि के हुनु पर्यो, डबल हुनु पर्यो। एमओएन 2 गुणा भयो भने चाहिँ एमबिएन हुन्छ। जस्तै यो 20 छ भने यसलाई 2 ले मल्टिप्लाई गर्यो भने 40 हुन्छ। 40 भनेपछि योसँग बराबर भयो। त्यस कारणले यतापट्टि चाहिँ 2 थप्छौँ हामीले। र प्रुफ गर्नुभन्दा अगाडि यहाँ लेख्छौँ प्रुफ। त्यसपछि एउटा टेबल बनाउँछौँ। यता लेख्छौँ स्टेटमेन्ट्स, नेपालीमा तथ्य भनेर लेखिन्छ। यता लेख्छौँ रिजन्स, तथ्यहरू र रिजन कारणहरू। सरी, अब यसलाई हामीले धेरै तरिकाबाट प्रुफ गर्न सक्छौँ। त्यो मध्ये हामीले यो भिडियोमा चाहिँ आर्कसँगको रिलेसन लिएर चाहिँ यो थ्योरम प्रुफ गर्नेछौँ। यो एङ्गल आर्कसँगको रिलेसन लिएर। जस्तै स्क्राइब्ड एङ्गल र आर्कको रिलेसन चाहिँ के हुन्छ त भन्दा इक्विभ्यालेन्ट हाफसँग, आर्कको हाफसँग इक्विभ्यालेन्ट हुन्छ। जस्तै के भनेको भन्दा यो सर्कुम्फरेन्स एङ्गल भयो माथिको। यो सर्कुम्फरेन्स एङ्गल एमओएन चाहिँ यो आर्कको हाफसँग, आर्क एमएनको हाफसँग इक्वल लेख्न मिल्दैन। किनभने यहाँ एउटै एङ्गल भइदिए, एउटै युनिट भइदिए भए इक्वल हुन्थ्यो। एउटा एङ्गल एउटा आर्क छ, त्यसैले हामीले लेख्छौँ इक्विभ्यालेन्ट। इक्विभ्यालेन्टको साइन लेख्छौँ, यसको हाफसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। यहाँ रिजनमा के लेख्छौँ त भन्दा सरी, रिलेसन बिट्विन circumference angle and its opposite arc। यसको अपोजिटको आर्कसँगको रिलेसन यस्तो हुने भयो। 2 नम्बरमा के गर्छौँ त भन्दा यो 2 डिभाइडमा छ, यता आउँदा मल्टिप्लाई भएर आउँछ। 2 मल्टिपल एङ्गल एमओएन इज इक्विभ्यालेन्ट विथ, अब त्यो 2 यता आइसक्यो, 1 ले मल्टिप्लाई गर्दा जस्ताको जस्तै
हुन्छ आर्क एमएन जस्ताको जस्तै भयो। कहाँबाट लेखेको त भन्दा यो 1 नम्बरबाट लेखेको, फ्रम स्टेटमेन्ट 1। फ्रम स्टेटमेन्ट 1 भनेर हामीले लेख्यौँ। अब तेस्रो नम्बरको स्टेटमेन्टमा अघि लेखियो सर्कम्फरेन्स एङ्गल र आर्कको रिलेसन। अब लेख्ने सेन्ट्रल एङ्गल र आर्कको रिलेसन। सेन्ट्रल एङ्गल छ एमबिएन, यसको रिलेसन चाहिँ के हुन्छ त भन्दा इक्विभ्यालेन्ट हुन्छ। अघि आर्कको हाफसँग इक्विभ्यालेन्ट थियो, अहिले चाहिँ आर्कसँगै इक्विभ्यालेन्ट हुन्छ, आर्क एमएनसँग इक्विभ्यालेन्ट हुन्छ। रिजनमा त्यही माथि लेखेको रिलेसन बिट्विन सर्कम्फरेन्स एङ्गलको ठाउँमा सेन्ट्रल एङ्गल, रिलेसन बिट्विन सेन्ट्रल एङ्गल एन्ड इट्स अपोजिट आर्क। अब हेर्नुहोस् है, यहाँ चौथो नम्बरमा के भयो त भन्दा यहाँ पनि आर्क एमएन यहाँ पनि आर्क एमएन, यो इक्विभ्यालेन्ट भन्दा एकतिरको चाहिँ बराबर आए। हेर्नुहोस् है, यहाँ बराबर छ, इक्वल छ भने यतातिरको पनि जहिले पनि इक्वल हुन्छ। यो इजिकस टु यो हुने भयो, एङ्गल एमबिएन इजिकस टु ट्वाइस अफ एङ्गल एमओएन लेख्न पाइयो। हेर्नुहोस् है, यता र यताको इक्वल भएपछि यता र यताको पनि आफै इक्वल हुन्छ, यो बुझ्नु पर्यो। यता र यताको इक्वल छ, त्यसैले यो बराबर यो हामीले लेख्यौँ। कहाँबाट लेख्यौँ भन्दा 2 र 3 बाट, फ्रम स्टेटमेन्ट्स 2 and 3 र अन्तिममा यो के भयो त प्रुफ भयो, हेन्स प्रुफ्ड। ए प्रुफ गर्नुपर्ने थियो, प्रुफ भयो। र यो सँगै हामी अब गर्छौँ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17मा हामीलाई सोध्छ कन्स्ट्रक्सन, रचनाबाट। क्वेसन नम्बर 17, यो गर्नुभन्दा अगाडि हामीले एउटा रफ स्केच बनाउँछौँ। रफ फिगर बनाउँछौँ। क्वेसन पढौँ पहिला सुरुमा। एनआर इजिकल्स टु 6 सेन्टिमिटर, एनएस इजिकल्स टु पनि 6 सेन्टिमिटर, एमएस इजिकल टु 5 सेन्टिमिटर, एमएन इजिकल्स टु 6.5 सेन्टिमिटर र एङ्गल एनआरएस इजिकल्स टु 60 डिग्री भएको एउटा चतुर्भुज एमएनआरएसको रचना गर्नुहोस्। सरी, उक्त चतुर्भुज एमएनआरएसको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने गरी एउटा त्रिभुज एसटिआरको पनि रचना गर्नुहोस्। कन्स्ट्रक्ट क्वाड्रिलेटरल एमएनआरएस with NR is equals to 6 centimeter, NS is equals to also 6 centimeter, MS is equals to 5 centimeter, MN is equals to 6.5 centimeter, and angle sorry, NRS is equals to 60 degree. Also construct angle STR whose area is equal to the area of quadrilateral MNRS. पहिला सुरुमा एउटा क्वाड्रिलेटरल बनाउनु पर्यो एमएनआरएस भन्ने यहाँ दिएको गिभनको आधारमा, र त्यो क्वाड्रिलेटरल बनाइसकेपछि त्यही क्वाड्रिलेटरलको एरियासँग इक्वल, क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज ट्रायङ्गल एसटिआर पनि बनाइदिनु पर्यो। त्यसको लागि पहिला सुरुमा हामीले बनाउँछौँ रफ स्केच। रफ स्केचमा एउटा क्वाड्रिलेटरल हामीले बनाउँछौँ। क्वाड्रिलेटरल बनाउँछौँ। अब यस्तै बनाउनुपर्छ भन्ने छैन, हामीले एउटा रफमा अनुमान गरेर यस्तो चाहिँ बन्ला कि भनेर एउटा अनुमान गरेर एउटा स्केच हामीले तयार गर्छौँ र लेख्छौँ त्यहाँ हामीले गिभन सरी, गिभनमा एनआर इज इक्वल्स टु के भनेको छ त भन्दा 6 एम भनेको छ। अब प्रायः जसो जे सुरुमा दिएको छ त्यसलाई हामीले तल बेस बनाइदिन्छौँ। एनआर सुरुमा दिएको कारणले एनआर बराबर 6 सेन्टिमिटर बन्यो। त्यस पछाडि दियो, अब यहाँ के लेखा छ त भन्दा एनआर यहाँ बिचमा छ, गिभनमा एनआर बिचमा छ, यसको माथि अगाडि एम छ त्यसैले यहाँ एम लेख्छौँ, यसको पछाडि यास छ त्यसैले यहाँ यास। एमएनआरएस यो नाम लेख्नै नजानेर पनि कतिपय अवस्थामा फिगर मिल्दैन। एउटा कुरा के सम्झिने भने सुरुमा जे गिभनमा दिएको छ प्रायः जसो बेसमा त्यही लेखिदिने। एनआर इज इक्वल्स टु 6 सेन्टिमिटर। अब एनएस इज इक्वल्स टु 6 सेन्टिमिटर, एनएसको लागि यो जोड्नु पर्यो, डायगोनल जोड्नु पर्यो। एनएस बराबर कति त 6 सेन्टिमिटर हुने भयो। त्यसपछि एमएस इज इक्वल्स टु 5 सेन्टिमिटर यहाँ छ, एमएस दिएको छ 5 सेन्टिमिटर। एमएन सरी, एमदेखि एन दिएको छ
6.5 सेन्टिमिटर। एङ्गल एनआरएस बिचमा हेरौँ आर छ, एङ्गल आर दिया छ हामीलाई 60 डिग्री। सरी, यो गिभन भएको एउटा क्वाड्रिलेटरल पहिला सुरुमा हामीले बनाउनु पर्यो र बनाउनुभन्दा अगाडि हामीले के गर्छौँ त भन्दा पहिला बेस बनाउँछौँ। एनएस छ 6 सेन्टिमिटर, तर 6 सेन्टिमिटरै ट्याक्कै यति नै हुन्छ भन्ने हामीलाई थाहा छैन। त्यसैले हामीले एउटा लामो लाइन बनाउँछौँ। लामो लाइन बनाएर यहाँ एउटा भागमा एन भनेर लेख्छौँ, एउटा पार्टमा एन, र एनदेखि सरी आरसम्म छ 6 सेन्टिमिटर। त्यसैले हामीले कम्पासले के गर्छौँ त यहाँ 6 सेन्टिमिटर मेजर गर्छौँ। यहाँ 0 सेन्टिमिटर भयो देखि हामीले यो कम्पासलाई कहाँसम्म लिएर जान्छौँ त भन्दा एक्ज्याक्टली 6 सेन्टिमिटरसम्म लिएर गयौँ र यो एन भन्ने पोइन्टबाट जहाँ छेउ काट्छ त्यो भयो आर। एनआर कति सेन्टिमिटर त भन्दा 6 सेन्टिमिटर। अब बनाएको छ आरमा एङ्गल कति डिग्रीको बनाएको छ भन्दा 60 डिग्रीको। यसको लागि हामीले कम्पासको एउटा आर्क लिन्छौँ, जति लिए पनि फरक परेन। यहाँ एउटा आर्क बनाइसकेपछि 60 डिग्रीको रचना गर्नलाई भित्रपट्टि कोण बनाउँछौँ। यो आर्क नहल्लाइकन यो जति छ त्यति लिएर यो बिन्दुबाट एउटा मार्क गर्छौँ हामीले, जहाँ छेउ काटिन्छ त्यो नै के हो त 60 डिग्री हो। आर भन्ने पोइन्टसँग ल्याएर यसलाई हामीले जोड दिन्छौँ, यो भयो 60 डिग्री। अब यो लाइन गएर कहाँ जोडिया छ भन्दा यासमा। यासमा जोडिनलाई एनबाट पनि यासमै पुगेको छ कति सेन्टिमिटर भन्दा 6 सेन्टिमिटर। फेरि 6 सेन्टिमिटर हामीले मेजर गर्छौँ। 6 सेन्टिमिटर मेजर गरिसकेपछि यो यानबाट जहाँ पुगेर यो काटिन्छ त्यहाँ हामीले काटिदिन्छौँ। अहिले यहाँ आएर काटियो, त्यसैले यो भयो 6 सेन्टिमिटर। यसलाई हामीले यहाँ जोड्यौँ। जो काटेको पोइन्ट भयो एस र यो भयो 6 सेन्टिमिटर। अब एनबाट याममा जाँदा 6.5 को मेजरमेन्ट बनाएको छ। एनबाट एम यतातिर हुन्छ है। एनबाट याममा 6.5 मेजर गर्नु पर्यो। 6.5 लगभग 6.5 यहाँ आए। 6.5 मेजर गरेपछि यो मेजरमेन्टले हामीले एउटा आर्क बनाउँछौँ र फेरि यासबाट पनि याममा आउँछ। यासबाट याममा आउँदा 5 सेन्टिमिटरको मेजरमेन्ट छ। त्यसैले हामीले पहिला सुरुमा 5 सेन्टिमिटर नाप्छौँ। यहाँ 5 सेन्टिमिटर भएपछि यहाँबाट 5 सेन्टिमिटरले जहाँ छेउ काटिन्छ त्यहाँ लगेर हामीले काट्छौँ र यो काटेको पोइन्ट भयो याम र यो क्रस भएको पोइन्टलाई ल्याएर हामीले जोड दिन्छौँ। यो भयो एम, यो छ 5 सेन्टिमिटर, यो छ 6.5 सेन्टिमिटर। अब हामीले क्वाड्रिलेटरल त बनाइसक्यौँ एमएनआरएस। यो क्वाड्रिलेटरलको एरियासँग इक्वल हुने ट्रायङ्गल पनि हामीले बनाउनु छ। ट्रायङ्गलको नाम हेर्नु पर्यो, ट्रायङ्गल एसटिआर भनेको छ। हेर्नुहोस् है, यो ध्यान दिनुपर्ने कुरा यहाँ छ। ट्रायङ्गल भनेको छ एसटिआर, ट्रायङ्गल एसटिआर बनाउनु पर्यो। एसटिआर बनाउनको लागि एस र आर कहाँ छ हेर्ने। एस र आर यतापट्टि साइडमा छ है। एस र आर यता छ भने अब यो टी चाहिँ यतापट्टि बनाइदिनुपर्छ। यदि यताको गिभन साइड दियो भने यता अर्को नयाँ बिन्दु बनाउने, यतापट्टि गिभन साइड दियो भने यतापट्टि चाहिँ अब हामीले एक्सटेन्ड गरेर अर्को नयाँ साइड चाहिँ यतापट्टि बनाउनु पर्ने छ। ल हेर्नुहोस् है, यो बेसलाई हामीले बढायौँ। अब हामीले के गर्छौँ त भन्दा यो एङ्गल यतापट्टि ट्रान्सफर गर्छौँ। यतापट्टि ट्रायङ्गल बनाउँदा यतापट्टि एङ्गल ट्रान्सफर। यसको लागि एनमा कम्पास राखेर हामीले एउटा आर्क बनाउँछौँ र यो कम्पास नहल्लाइकन एममा राख्छौँ र त्यही आर्कले चाहिँ हामीले यहाँ एउटा मेजरमेन्टले एउटा आर्क बनाउँछौँ। त्यस पछाडि हामीले यहाँ मेजर गर्छौँ यो दुईटा बिचको डिस्टेन्स कति छ भनेर एक्ज्याक्टली मेजर गरिसकेपछि हेर्नुहोस् है, यहाँ गाह्रो छ। मेजर गरेपछि यो साइडमा कम्पास राखेर अघि नापेको आर्कले चाहिँ यहाँ एङ्गल ट्रान्सफर गर्छौँ। यो एङ्गल ट्रान्सफर भयो र यो माथिको
माथिको लाइन र यो लाइन चाहिँ सिधा तान्छौँ हामीले तल जोडिने गरी। यसलाई अझ एक्सटेन्ड गर्नुपर्ने भयो। यसरी गर्दाखेरि नि यहाँ दुईटा लाइन प्यारलल हुन्छ है। यो र यो लाइन जहिले पनि प्यारलल हुन्छ र यो जहाँ चाहिँ जोडिएको छ त्यो ठाउँमा हामीले टी भनेर लेख्छौँ। र यो टीलाई लगेर फेरि हामीले केसँग जोडिदिन्छौँ त भन्दा यहाँ सुरुको बिन्दु एससँग ल्याएर जोडिदिन्छौँ। एसटिआई एसटिआर भन्ने चाहिँ हाम्रो ट्रायङ्गल, जुन ट्रायङ्गल हामीलाई चाहिएको थियो त्यो ट्रायङ्गल हामीले पाइसक्यौँ। त्यो पाएको बनेको ट्रायङ्गललाई हामीले चाहिँ स्याडेड गरिदिन्छौँ, यहाँ छाया पारिदिन्छौँ डटेड लाइनले, यस्तो डट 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 बनाइदिन्छौँ। र यो भयो हाम्रो ट्रायङ्गल ए। अब हामीले के लेख्छौँ त भन्दा यहाँ कन्क्लुजनमा हेन्स triangle STR is the required triangle। यो चाहिँ हामीलाई आवश्यक त्रिभुज हो। whose area is, जसको क्षेत्रफल इक्वल टु क्वाड्रिलेटरल MNRS। MNRS सँग बराबर क्षेत्रफल भएको त्रिभुज चाहिँ त्रिभुज STR हो भनेर हामीले लेख्यौँ। यो भयो क्वेसन नम्बर 17। अब हामी जान्छौँ क्वेसन नम्बर 18 मा। क्वेसन नम्बर 18 मा हामीलाई सर्कलबाट एक्सपेरिमेन्टल्ली भेरिफिकेसन गर्ने थ्योरम सोध्छ। चक्रीय चतुर्भुज EFGH को सम्मुख कोण, सम्मुख भनेको विपरीत कोणहरू FEH र FGH को योगफल दुई समकोण हुन्छ। दुई समकोण, एक समकोणमा 90 डिग्री, दुई समकोणमा 90 90 180 डिग्री हुन्छ भने प्रयोगद्वारा परीक्षण गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यासहरू भएका दुईवटा वृत्तहरू आवश्यक छन्। भेरिफाई एक्सपेरिमेन्टल्ली द्याट सम अफ द अपोजिट एङ्गल्स FEH एन्ड FGH, यी दुईटा चाहिँ अपोजिट एङ्गलहरू हुन्। अफ साइक्लिक क्वाड्रिलेटरल EFGH इज टु राइट एङ्गल्स भनेको दुईटा राइट एङ्गल भनेको 180 डिग्री हुन्छ भनेर प्रुफ गर्नु पर्यो। टु सर्कल्स ह्याभिङ रेडियाई एटलिस्ट 3 सेन्टिमिटर आर नेसेसरी भनेको छ। के हो त साइक्लिक क्वाड्रिलेटरल भन्दा चारवटा साइड भएको जुनसुकै फिगरलाई हामीले चतुर्भुज, चारवटा भुजा अर्थात् क्वाड्रिलेटरल भन्छौँ। यदि यही क्वाड्रिलेटरल चाहिँ सर्कलभित्र बन्यो भने, हेर्नुहोस् है, यदि यही क्वाड्रिलेटरल चाहिँ सर्कलभित्र बन्यो भने यस्तो क्वाड्रिलेटरललाई हामीले साइक्लिक क्वाड्रिलेटरल भनेर भन्छौँ अथवा चक्रीय चतुर्भुज भनेर भन्छौँ। यसको चाहिँ अपोजिट एङ्गलहरू जोड्दा जहिले पनि 180 डिग्री हुन्छ अरे। जस्तै ABCD भन्ने साइक्लिक क्वाड्रिलेटरल छ भने एङ्गल ए र एङ्गल सी जोड्यो भने यो दुईटा जहिले पनि 180 डिग्री। यसै गरी एङ्गल बी र एङ्गल डी जोड्दाखेरि पनि जहिले पनि कति हुन्छ अरे, 180 डिग्री हुन्छ अरे। त्यो मध्ये हामीले अहिले यहाँ दुईटा मात्र देखाउनु पर्यो भने चाहिँ हामीलाई नामै दिएको छ EFGH भनेर, यही अनुसारको नाम लेख्ने हो भने यो E, यो F, यो G, यो H लेख्ने हो भने हामीलाई दुईटा मात्र अपोजिट FEH बिचको हेर्ने E भनेको यो र FGH बिचको हेर्ने G, यो दुईटा एङ्गल जोड्दाखेरि 180 डिग्री हुन्छ भनेर हामीले प्रुफ गरेर देखाइदिनु पर्यो। यसको लागि हामीले विभिन्न स्टेपहरू लेख्छौँ यसको सोल्युसनमा। सुरुमा स्टेप 1 मा हामीले सर्कल बनाउँछौँ। दुईटा सर्कल कम्तीमा नि बनाउने भनेको छ। अब दुईटा भन्दा बढी जति बनाए नि फरक त परेन, तर टाइमको हिसाब गर्दाखेरि चाहिँ हामीले दुईटा नै बनाउँछौँ। Draw two circles having different radii भनेको रेडियस, फरक फरक रेडियस भएको दुईवटा सर्कल हामीले बनाउँछौँ। र यसरी बनाउँदाखेरि चाहिँ रेडियस कम्तीमा पनि 3 सेन्टिमिटर हुनुपर्छ। 3 सेन्टिमिटर भन्दा बढी अथवा 3 सेन्टिमिटर हुनु पर्यो। अब यहाँ एउटा 3 सेन्टिमिटर लगभग 3 भन्दा अलिकति ठुलो रेडियस भएको चाहिँ यहाँ बनाएको छु मैले। यहाँ लिएर एउटा सर्कल बनाउँछु।
त्यस पछाडि अर्को चाहिँ योभन्दा अलिकति ठुलो 3 ल्याएको थियो भने अघि, अहिले 3.5 लगभग 3.5 अथवा 4 कै नजिक नजिक पुग्यो। यस्तो मेजरमेन्ट भएको 2वटा सर्कल वृत्तहरू बनाइयो र हामीले यहाँ के भनेको छ त भन्दा साइक्लिक क्वाड्रिलेटरल बना भनेको छ। साइक्लिक क्वाड्रिलेटरल चाहिँ के छ त नाउँ भन्दा हामीलाई दिएको EFGH। हामीले 2टा साइक्लिक क्वाड्रिलेटरलहरू बनाउँछौँ। यसको यो भर्टेक्सले यहाँ छोएकै हुनुपर्छ अनिवार्य। जस्तो जस्तो बनाए पनि फरक परेन। यो भयो साइक्लिक क्वाड्रिलेटरल। यसको नाम हामीले लेखिदिन्छौँ क्वेसनमै दिएको नाम। क्वेसनमा दिएको छ EFGH। EFGH, यसको सेन्टरलाई O मानौँ। यहाँ पनि नाम EFGH भनेर लेखियो। अब यो अगाडिको फिगरलाई फिगर I भनौँ, पछिल्लो फिगरलाई फिगर सेकेन्ड फिगर I भनौँ। स्टेप 1 गरियो। स्टेप 1 पछि स्टेप 2 मा हामीले के गरेका छौँ भन्दा साइक्लिक क्वाड्रिलेटरल बनाएका छौँ। EFGH is a cyclic quadrilateral where हामीलाई दिएको 2टा एङ्गल, एउटा के हो त भन्दा FEH, अर्को FGH, where angle FEH and angle FGH are opposite angles। यिनीहरू हुन् अपोजिट एङ्गल्सहरू। अब स्टेप 3 मा हामीले के गर्छौँ भने यी 2टै एङ्गलहरू जुन हामीलाई जोड्दा 180 देखा भनेको छ क्वेसनले, यी 2टा एङ्गलहरू हामीले मेजर गर्छौँ। मेजर एङ्गल FEH and angle FGH, then tabulate the obtained result। यो 2टा एङ्गल नापेर हामीले एउटा टेबल बनाउँछौँ र त्यो टेबलमा चाहिँ के आयो त रिजल्ट त्यो लेख्छौँ। टेबलमा यहाँ लेख्यौँ हामीले फिगर, कुन कुन फिगरको नाप्ने भनेर। अहिले नाप्ने 2वटा एङ्गलहरू, एउटा एङ्गल हो एङ्गल FEH, अर्को एङ्गल हो एङ्गल FGH, र लास्टमा हामीले लेख्छौँ रिजल्ट अथवा रिमार्क्स लेख्छौँ। यो भयो फिगर I, यहाँ लेख्छौँ फिगर्स II। अब एङ्गल पहिला फिगर I मा हेर्नु पर्यो। फिगर I को FEH बिचकोलाई हेरौँ, एङ्गल E भनेको छ यहाँ है। एङ्गल E हामीले नाप्छौँ। FEH एङ्गल नाप्दाखेरि हेर्नुहोस् है, यो एङ्गल नाप्ने तरिका तपाईँहरूलाई थाहा हुनुपर्छ। यदि थाहा छैन भने मेरो अर्को भिडियो छ त्यो हेर्नु होला। यो एङ्गल आएको छ यहाँ 70 डिग्री। यो एङ्गल नाप्दा आयो 70 डिग्री। यो 70 डिग्री आयो। यसको ट्याक्कै अपोजिटको एङ्गल G नापी हेरौँ। एङ्गल G नाप्दाखेरि चाहिँ एक्ज्याक्टली यो आएको छ 110 डिग्री। यो कति आयो त भन्दा 110 डिग्री। 2टै जोड्दा 180 आउनुपर्छ भनेको थियो, आयो कि आएन? 70 र 110 जोड्दा कति आउनुपर्छ? 180 नै आयो। यसै गरी सेकेन्ड फिगरमा जाउँ। सेकेन्ड फिगरको पनि एङ्गल E मेजर गरौँ। यहाँ छ एङ्गल E। एङ्गल E मेजर गर्दाखेरि एङ्गल E मेजर गर्दा यो 90-95 डिग्री छ।
तल लेख्नु पर्यो 95 डिग्री भनेर। यसै गरी एङ्गल जी मेजर गर्नु पर्यो। एङ्गल जी मेजर गर्दाखेरि हेर्नुहोस् है, यो एङ्गल जी मेजर गर्दाखेरि मिलाएर राखियो, 80 र 90 को बिचमा आएको छ भनेपछि 85 डिग्री आयो। दुईटा जोड्दा 180 आयो कि आएन हेर्नुहोस् त, 95 र 85 जोड्दा 180 आयो। यस कारणले यहाँ के लेख्न पाइयो त भन्दा एङ्गल एफइएच प्लस एङ्गल एफजिएच इज इक्वल्स टु चाहिँ 180 डिग्री अर्थात् टु राइट एङ्गल हुँदो रहेछ भनेर लेख्नु पर्यो। यहाँ लेख्छौँ हामीले कन्क्लुजन लास्टमा। कन्क्लुजनमा के थाहा पायौँ त भन्दा सम अफ टु अपोजिट एङ्गल्स of a cyclic quadrilateral are टु राइट एङ्गल अर्थात् 180 डिग्री टु राइट एङ्गल्स। अब हामी जाउँ ढिला नगरिकन क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा हामीलाई ट्रिगोनोमेट्रीबाट क्वेसन सोध्छ, हाइट एन्ड डिस्टेन्स। क्वेसन हेरौँ। क्वेसन यस प्रकार छ, एउटा रुख हावाले भाँचिएर टुप्पोले जमिनसँग 30 डिग्रीको कोण बनाएको छ। यदि रुखको फेददेखि टुप्पोले छोएको जमिनको बिन्दुसम्मको दूरी 20√3 फिट छ भने भाँचिनुभन्दा पहिलेको रुखको उचाइ पत्ता लगाउनुहोस् भनेर हामीलाई सोधेको छ प्रश्न। द टप अफ द ट्री ब्रोकन बाई द विन्ड भने हेर्नुहोस् है, यसको सोल्युसनमा हेरौँ। यहाँ एउटा सिङ्गो रुख थियो तर यसको आधा भाग चाहिँ भाँचियो। मानौ यो रुख यहाँ पहिला सुरुमा सिङ्गो हुँदा यस्तो थियो भने डटेड लाइनले जनायौँ, यो भाँचिएपछि त कहाँ हुन्छ त, यो तल आएर जमिनसँग मिल्यो। यो रुख चाहिँ के भयो त, तल आएर जमिनसँग यसको टुप्पोले जमिन छोयो। माथिको रुखको टुप्पो भाँचेर यो जति टुप्पो भाँचिएको त्यति नै यहाँ जमिनमा आएको, यो र यो जहिले पनि इक्वल हुन्छ आयो। ब्रोकन बाई विन्ड एन्ड मेड एन एङ्गल अफ 30 डिग्री विथ द ग्राउन्ड भनेको छ। यो जमिनसँग चाहिँ कति डिग्रीको एङ्गल बनाएछ त भन्दा 30 डिग्रीको एङ्गल बनाएछ। द डिस्टेन्स अफ द पोइन्ट अफ द टप भनेको यो भाग टच विथ द ग्राउन्ड फ्रम द फुट अफ द ट्री, फुटदेखि यो टपसम्मको भाग चाहिँ 20√3 फिट छ अरे, 20√3 फिट। फाइन्ड द हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन भनेको यो सुरुमा यहाँदेखि यहाँसम्म कत्रो थियो त, त्यो हामीले पत्ता लगाउनु पर्यो। सुरुको रुखलाई एबी भनेर मानौँ, सी भन्ने पोइन्टबाट भाँचियो र ब्रोकन पार्ट चाहिँ के मानिदिउँ त, सिडी भनेर मानिदिउँ। अब यसलाई सपोज गरौँ, पहिला सुरुमा लेट एबी बी द height of the tree before broken। भाँचिनुभन्दा अगाडि रुखको उचाइ चाहिँ एबी हो भनेर भनौँ। सी इज द पोइन्ट अफ ब्रोकन, भाँचिएको पोइन्ट सी हो। सिडी इज द ब्रोकन पार्ट, CD is the point, CD is the broken part, and BD is the distance between foot of the tree and टप अफ द ट्री। यो भाँचिएको टुप्पो र फेदसम्मको दूरी चाहिँ सिडी हो भनेर हामीले गऱ्यौँ। र यसरी भाँचिँदा यो जमिनसँग जहिले पनि यहाँ रुखले 90 डिग्रीको कोण बनाएको हुन्छ।
र यसरी 90 डिग्रीको कोण बनाउँदाखेरि चाहिँ ट्रायङ्गल बन्यो, बिसिडी भन्ने ट्रायङ्गल बन्यो। र यो 90 डिग्रीको एङ्गल बनाएको कोण चाहिँ जहिले पनि ट्रायङ्गल चाहिँ जहिले पनि राइट एङ्गल ट्रायङ्गल हुन्छ भनेपछि बिसिडी भनेको चाहिँ के रहेछ त भन्दा राइट एङ्गल ट्रायङ्गल रहेछ। पहिला सुरुमा यो ट्रायङ्गल मात्रै हेरौँ, इन राइट एङ्गल ट्रायङ्गल बिसिडी। बिसिडीमा राइट एङ्गल ट्रायङ्गलमा जहिले पनि के हुन्छ त भन्दा यो 90 डिग्री भन्दा सिधा अपोजिटको साइडलाई हाइपोटेन्युस भनेर भनिन्छ है। त्यसपछि यो तलको साइडलाई बेस र यो एङ्गल दिएको सिधा अपोजिटको साइडलाई पर्पेन्डिकुलर भनेर भनिन्छ। यसरी यहाँ 3वटा साइडहरू दिया छ र हामीले अहिले दुईटै साइड पत्ता लगाउनु पर्छ सिङ्गो पत्ता लगाउनलाई। पी भनेको पर्पेन्डिकुलर यो अहिले नभाँचिएको बाँकी रहेको भाग र भाँचिएको यो भाग चाहिँ यहाँ आएको छ ढलेर, त्यसैले यो र यो बराबर हुन्छ। त्यसैले हामीले यो हाइपोटेन्युस पत्ता लगाउनु पर्यो। यो भाँचिएको भाग र भाँचिनुभन्दा अगाडिको भाग यो दुईटा जोड्दाखेरि सिङ्गो भाग आउँछ रुखको। अब यो दुईटा साइड निकाल्नको लागि यहाँ दिया छ एङ्गल थीटा र बेस दिया छ अहिले बेस इजिकल्स टु 20√3 फिट र एङ्गल दिया छ 30 डिग्री। अब बेस र एङ्गलसँग रिलेट हुने जुनसुकै फर्मुला लगाए पनि भयो, जस्तै टेन थीटाको फर्मुला लगाए पनि यहाँ फर्मुला चाहिँ थाहा हुनु पर्यो। वी हेभ टेन थीटा इजिकल्स टु पी बाई बी हुन्छ है। और टेन थीटाको भ्यालु हाल्ने, टेन थीटा भनेको 30 डिग्री, अब पी भनेको हामीलाई थाहा छैन, त्यसैले बी भनेको चाहिँ थाहा छ फेरि 20√3। और टेन थीटाको भ्यालु हामीलाई कन्ठ हुनु पर्यो अथवा थाहा हुनु पर्यो। टेन थीटाको भ्यालु भनेको 1/√3 इजिकल्स टु पी को ठाउँमा पी, यो भयो 20√3। अब यो डिभाइडमा छ, यता आउँदा के भएर आउँछ त भन्दा मल्टिप्लाई भएर आउँछ है। 20√3 डिभाइडेड बाई √3 इजिकल्स टु पी। √3 काट्यो, पी इजिकल्स टु कति आयो त 20 फिट आयो। पी इजिकल्स टु 20 फिट, यो आयो 20 फिट। अब यहाँ पाइथागोरस थ्योरम लगाएर गरे पनि भयो, नभएदेखि सजिलो तरिका चाहिँ यहाँ अर्को साइन थीटाकै फर्मुला लगाएर गरे पनि भयो। अगेन साइन थीटा इजिकल्स टु पी बाई एच। अब पी को भ्यालु आइसक्यो, हामीलाई चाहिने अहिले यहाँ एच को भ्यालु हो, त्यसैले एउटा नोट एउटा अननोन भ्यालु राख्यो है, पी बाई एच। थीटामा त्यही नै 30 डिग्री नै, साइन थीटा भनेको 30 डिग्री, पी भनेको 20 डिभाइडेड बाई एच भनेको अहिले एच चाहिँ हाइपोटेन्युस पत्ता लगाउनु पर्ने छ। साइन 30 भनेको 1/2 इजिकल्स टु 30 बाई एच। यो क्रस मल्टिप्लाई गर्दा 1ले एचलाई गर्दा एच चाहिँ भयो, 30 × 2 भनेको 60 फिट आयो है। कति आयो त भन्दा सरी यो 20 × 2 गर्दा 40 फिट आयो। एच आएछ 40 फिट, एच इजिकल्स टु 40 फिट भनेको मतलब यो पनि कति हो त 40 फिट हो भने भाँचिनुभन्दा अगाडि भाँचिएको भाग 40 फिट र बाँकी रहेको 20 फिट गरेर त्यो रुख चाहिँ टोटल रहेछ 60 फिट। वी हेभ टोटल हाइट इजिकल्स टु 20 फिट प्लस 40 फिट इजिकल्स टु 60 फिट आए। रुख भाँचिनुभन्दा अगाडि कति रहेछ त भन्दा 60 फिटको रहेछ। अब ग्रुप सी को अन्तिम क्वेसन नम्बर 20 हामीले गर्दैछौँ र आजको भिडियोको लागि पनि यो अन्तिम क्वेसन हो। अर्को भिडियोमा मैले ग्रुप डी लिएर आउनेछु। तल दिएको तथ्याङ्कको आधारमा तल्लो चतुर्थांश गणना गर्नुहोस्। क्यालकुलेट लोअर क्वार्टाइल अफ द गिभन डाटा बिलो। लोअर भनेपछि जहिले पनि Q1 हुन्छ, अप्पर क्वार्टाइल भनेपछि Q3 हुन्छ। यो कुरा थाहा पाइराख्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। यहाँ हामीले अहिले लोअर क्वार्टाइल अर्थात् Q1 को क्यालकुलेट गर्दैछौँ। क्लास इन्टरभल र फ्रिक्वेन्सी दिइसकेको छ। हामीले यहाँ के लेख्छौँ त भन्दा क्यालकुलेसन अफ Q1 भनेर लेख्छौँ। यसको क्वेसनको टाइटलमा के लेख्यौँ त क्यालकुलेसन अफ Q1 फर्स्ट क्वार्टाइलको क्यालकुलेट गर्दैछौँ। यहाँ सुरुमा दिया छ क्लास इन्टरभल, हामीले क्लास इन्टरभल नै लेख्यौँ। त्यसपछि दिया छ फ्रिक्वेन्सी, हामीले यसको सर्ट फर्म सिम्बलमा याफ भनेर लेख्यौँ। क्लास इन्टरभल दिया छ 0 to 15, 15 to 30, जे दिएको छ त्यही लेख्छौँ। 30 to 45, 45 to 60 र 60 to 75।
यस पछाडि हामीलाई फ्रिक्वेन्सी दिएको छ 2 6 9 3 8। ल यति हामीले लेख्यौँ क्वेसनबाट र अब हामी गर्दैछौँ यसको सोल्युसन हामीले पत्ता लगाउनु पर्ने छ। फर्स्ट क्वार्टाइल सबैभन्दा पहिला हामीले निकाल्छौँ एन भनेको सबै फ्रिक्वेन्सी जोड्यो भने आउँछ एन आउँछ। यो सबै जोड्नुहोस्, सबै जोड्दा ट्याक्कै आउँछ 28 जोडेर हेर्नुहोस्। त्यसपछि हामीले यहाँ नयाँ कोलम बनाउँछौँ सिएफको। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी। यहाँ हेर्नुहोस् है, नयाँ कुरा यति आयो एउटा सिएफ, अरू केही नयाँ छैन। अरू सबै क्वेसनमै जे दिएको छ त्यही गरेका छौँ। सजिलो प्रश्न सोधेको छ क्वेसन नम्बर 20मा यसपालि एसईमा। र क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि हामीले के गर्छौँ भने सुरुको फ्रिक्वेन्सी जस्ताको तस्तै लेख्छौँ। सुरुको फ्रिक्वेन्सी जस्तै 2 छ भने 2 हामीले जस्ताको तस्तै लेख्यौँ। अनि माथिको प्लस तलको 2 + 6 गर्दा 8 भयो। माथिको प्लस तलको 8 + 9 गर्दा 17। माथिको प्लस तलको 17 + 3 गर्दा 20, 20 + 8 गर्दा 28। यो यानसँग बराबर आउनुपर्छ। हियर यान इजिकल्स टु कति आयो त 28 आयो। अब Q1 निकाल्नुभन्दा अगाडि हामीले Q1 को पोजिसन निकाल्नु पर्ने हुन्छ। POSITION पोजिसन अफ Q1 फर्स्ट क्वार्टाइल। यसको फर्मुला n/4 TH आइटम। n भनेको 28/4 TH आइटम। यो भनेको 7th आइटम। ल हेर्नुहोस् है, के आयो त भन्दा 7th आइटम आयो। अब हेर्ने सिएफमा 7 भन्दा ट्याक्कै ठुलो भ्यालु कहाँ छ त भन्दा यहाँ सिएफमा 2 भनेको सानो, ट्याक्कै ठुलो भनेको 8 छ है। अब यसलाई हामीले पेन्सिलले गोलो लगाउन पनि सक्छौँ, नलगाइकन गर्न पनि सक्छौँ। यदि थाहा छ भने नलगाइ गर्न पनि सकियो। अब यहाँ के लेख्छौँ भन्दा ल्याङ्ग्वेज लेख्छौँ एउटा इन सिएफ कोलम। सिएफ कोलममा सिएफ भन्दा ट्याक्कै ठुलो भ्यालु चाहिँ 8 हो। सिएफ जस्ट ग्रेटर देन 7th आइटम। 7th आइटम इज 8। यसको करेस्पोन्डिङ भ्यालु चाहिँ कति हो त भन्दा यहाँ करेस्पोन्डिङ भ्यालु इज 15 to 30। इट्स यस सिआईमा लेख्छौँ इट्स करेस्पोन्डिङ भ्यालु इज 15 to 30। अब यहाँबाट हामीले धेरै कुरा निकाल्नु पर्ने हुन्छ। एक नम्बरमा हामीले यहाँबाट के निकाल्छौँ त भन्दा लोअर क्वार्टाइल निकाल्छौँ। यो लोअर लिमिट यो दुईटामा 15 र 30मा कुन सानो छ त? लोअर भनेको सानो इजिकल्स टु 15, 15 सानो। त्यसपछि आई भनेको यिनीहरूको बिचको फरक 15 र 30 को फरक कति छ त भन्दा 15 नै छ। यो हामीले निकाल्छौँ। अब अर्को यहाँ निकाल्नै पर्ने भनेको यो लोअर लिमिट आयो, डिफ्रेन्स आयो। अब फ्रिक्वेन्सीको भ्यालु निकाल्ने। फ्रिक्वेन्सी भनेको यसको सिधा तल हुन्छ है। फ्रिक्वेन्सी भनेको सिधा यही गोलो लगाएको फ्रिक्वेन्सी बराबर कति आयो त भन्दा 6 आयो। सिएफ निकाल्दा चाहिँ सिएफको कोलममा यो गोलो लगाएको भन्दा एक स्टेप माथिको भ्यालु हुन्छ। 8 मा छ भने यो भन्दा एक स्टेप माथिको भ्यालु 2 हुने भयो। सिएफ बराबर कति आयो त 2 आयो। यसरी सबै गिभन आइसकेपछि हामीले Q1 को फर्मुला युज गर्छौँ। वी हेभ Q1 को फर्मुला L + n/4 - CF अपन F इन्टु I। अघि पोजिसन निकालेको, अहिले चाहिँ Q1 नै निकाल्न लाग्यो है। अघिको भ्यालुमा L को भ्यालु छ 15, n/4 हामीले यहाँ माथि निकालेका छौँ। n/4 भनेको 7 लेख्छौँ हामीले। n/4 7 माइनस CF। CF हामीले निकालेका छौँ 2 डिभाइडेड बाई F छ 6 मल्टिप्लाई I भनेको 15 भइहाल्यो। इजिकल्स टु 15 प्लस यो घटाउँदाखेरि 5/6 मल्टिपल 15 इजिकल्स टु 15 प्लस यहाँ चाहिँ हामीले के लेख्छौँ त भन्दा 15 × 5 डिभाइडेड बाई 6 गर्दा आउँछ 12.5 र यो जोड्दाखेरि आयो 27.5। यो रह्यो क्वेसन नम्बर 20 को सोल्युसन। र आजको भिडियोमा हामीले यति 5वटा क्वेसनहरू गऱ्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने कम्पलसरी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र प्रत्येक साथीलाई यो भिडियो सेयर गरिदिनुहोस्। प्रत्येक साथीको लागि, प्रत्येक एकजनाको लागि यो महत्त्वपूर्ण रिसोर्स, महत्त्वपूर्ण मेटेरियल्स बन्न सक्छ पढाइको लागि। त्यसैले परीक्षाको समय छ, तुरुन्तै साथीलाई
सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र भिडियो कस्तो लाग्यो अन्तिममा कमेन्ट गर्न नबिर्सिनुहोस्। आज छुट्टिन्छौँ हामी यस्तै अर्को भिडियोको साथ। पार्ट 4 मा हामीले भेट्नेछौँ ग्रुप डी को क्वेसनहरूको साथमा। र ग्रुप डी छुटाउन नचाहनको लागि सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई अलमा राखेर क्लिक गरिदिनु होला। ह्याभ अ गुड डे, टेक केयर, बाई बाई।